मैले केही केही यसो भुइँफुट्टा तालका पनि देखिन्छ कताकति कि कसैले केही गरेन अहिलेसम्म हामी गर्छौँ भनेर यहाँसम्म आन्दोलनलाई ल्याइसकेको कुरा चुप्प लागेर बस्नु भन्नुहोस् त उठेर गलम गलम गरिराख्नुभएको छ अर्कालाई मार्नु 20 वर्ष जेल जाने काम हो आफैलाई मार्नु नर्क जाने काम पैतालाले किरा नमरोस् भन्ने अनि आफैले आफैलाई मार्ने यस्तो पनि काम गर्नुहुन्छ राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कति ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छ ती कुराको खास अर्थ छैन कि विद्या भण्डारी जस्तो महिला नेत्री तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले कालिदासलाई विद्वान बनाउने उनकी श्रीमती हुन् हामी सबैले पढेका छौँ हामी सबैलाई थाहा छ कालिदास पहिले अनपढ मात्रै होइन निरक्षर मूर्ख थिए कुनै नयाँ कुरा नयाँ मुद्दा उठाए भन्ठान्नु बेकार कुरा हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा महिला सभामुख भइसकेका कुरा महिलाहरू मन्त्री भइसकेका कुरा रक्षा मन्त्री भएको कुरा यी सबै कुरा नदेखि वारबाट लडाइँबाट युद्धबाट सबभन्दा बढी पीडित महिलाहरू हुनेछन् कानुन बन्नभन्दा अगाडि कानुन बनाउने प्रस्तावलाई अङ्ग्रेजीमा बिल भनिन्छ नेपालीमा विधेयक भनिन्छ कानुन बनेपछि कानुन भयो ऐन भयो त्योभन्दा अगाडि लगिने प्रस्तावलाई विधेयक भनिन्छ कानुन सम्बन्धी प्रस्ताव नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ एउटा चिज बाँकी छ प्रधानमन्त्री हुने एउटा चिज बाँकी छ अरू सबै तपाईँहरूले प्रधानमन्त्रीतिर अलिक टार्गेट गरे जस्तो लाग्यो हो यो धेरै राम्रो कुरा हो अहिलेसम्म जो जहाँ पुगेका छन् पारिजात महिला भएको हुनाले ठुलो साहित्यकार हुनुभएको होइन पारिजात लेखनको हिसाबले साहित्यकारिताको हिसाबले खोलामा हाम फाल्ने डढेर मर्ने आगो लगाएर मर्ने डोरी खोजेर मर्ने यस्ता खालका काम चाहिँ मान्छेले बल्ल मान्छेको जिन्दगी पाएको छ कत्रो कठिनले सम्झिएर ल्याउनुपर्छ कति कठिनले मान्छेको जिन्दगी पाएको छ त्यो जिन्दगी घप्राएको हाम फालो अनि सिद्ध्याइदियो आफैले आफैलाई पेट्रोल हालेर अनि आगो लगाएर कुनै बहादुरीभित्र पर्दैन आजकल एकदम आत्महत्या गर्न बाध्य नबनाइयोस् भनेर आत्महत्या गर्ने कुरो पनि कुनै ठुलो महान काम हो कि जस्तो गरेर उक्साउने दुरुत्साहन गर्ने खालका प्रयासहरू भएका छन् मेरो श्रीमती नभएको भए अहिलेसम्म म बाँच्नै सक्ने थिएँ उहिले गरिसकेँ म चाहिँ तुलसीको मठको तुलसी जस्तै हो एक दिन पानी हालेन भने ओइलाउन ओइलाउन थाल्छ म त्यस्तै अलिकति जतन गरेर बचाउनुपर्छ त्यसै गरेर बचाइहाल्छ अरूको पनि त्यस्तै हो पुरुष साथीहरूलाई भन्न चाहन्छु बाहिर फेर हेर्दा धाक लगाए पनि घरमा धाक नलगाए हुन्छ अन्नदाताहरूसँग धाक नलगाए हुन्छ नेकपा एमाले यस्ता प्रश्नहरूमा धेरै अगाडि छ मैले केही केही यसो भुइँफुट्टा तालका पनि देखिन्छ कताकति कि कसैले केही गरेन अहिलेसम्म हामी गर्छौँ भनेर यहाँसम्म आन्दोलनलाई ल्याइसकेको कुरा यति प्रगतिसम्म ल्याइसकेको कुरा महिला दिदीबहिनीहरू यति सशक्त भइसकेको कुरा हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा महिला सभामुख भइसकेका कुरा महिलाहरू मन्त्री भइसकेका कुरा रक्षा मन्त्री भएको कुरा यी सबै कुरा नदेखेर आज पाइलट छन् कलाकार छन् सिङ्गर छन् डान्सर छन् नेता छन् मन्त्री छन् र नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ एउटा चिज बाँकी छ प्रधानमन्त्री हुने एउटा चिज बाँकी छ अरू सबै तपाईँहरूले प्रधानमन्त्रीतिर अलिक टार्गेट गरे जस्तो लाग्यो हो राम्रो यो धेरै राम्रो कुरा हो त्यो एउटा पोस्टमा अहिलेसम्म महिलाहरू पुग्न पाएका छैनन् तर पुग्न बराबरी हक राख्दछन् महिला भएकै हुनाले पुग्नुपर्छ होइन
क्षमता भएको हुनाले पुगेका छन् अहिलेसम्म, प्रतिस्पर्धा गरेर क्षमता विकास गरेर नै पुग्नु पर्दछ भन्ने कुरा साथीहरूले याद गर्नुपर्दछ। महिला भएकै हुनाले चिन्तै नपरे अहिलेसम्म जो जहाँ पुगेका छन्। पारिजात महिला भएको हुनाले ठुलो साहित्यकार हुनुभएको होइन, पारिजात लेखनको हिसाबले, साहित्यकारिताको हिसाबले। त्यस्तै पत्रकारहरू छन् हामीसँग, खेलाडीहरू छन् हामीसँग, अनेक क्षेत्रमा उन्नति प्रगति गरेका, राजनीतिक होस् कि सामाजिक होस् कि शिक्षाको क्षेत्र होस् कि चिकित्साको क्षेत्र होस् कि स्वास्थ्य विज्ञान होस् कि इन्जिनियरिङ होस् कि अरू क्षेत्रहरूमा एक से एक महिलाहरू आएका छन्। हामीले हाम्रो देशको कुरा गर्दा अलिकति निराशावादी जस्तो आन्दोलन देखिए भने त्यस बेला एउटा विद्रोहको रूपमा त्यति धेरै महिलाहरू विद्रोहको रूपमा आक्रोशको रूपमा आफूलाई त्यस शासनका विरुद्ध हामी बलिदान हुन तयार छौँ भनेर साधु पाराले उनीहरूले आफूलाई जल समाधि भनेर अरणमा फालेर देह त्याग गर्ने काम गरे। त्यो बाटो अनुकरणीय छैन, तर उनीहरूले गरेको विरोध जुन हो त्यो विरोध, उनीहरूले फैलाउन खोजेको चेतना, उनीहरूले दिन खोजेको सन्देश त्यो उपयुक्त छ, सही छ। तर खोलामा हाम फाल्ने, डढेर मर्ने, आगो लगाएर मर्ने, डोरी खोजेर मर्ने, यस्ता खालका काम चाहिँ मान्छेले बल्ल मान्छेको जिन्दगी पाएको छ कत्रो कठिनले सम्झिएर ल्याउनु पर्छ, कति कठिनले मान्छेको जिन्दगी पाएको छ त्यो जिन्दगी घप्राएको हाम फालो अनि सिद्ध्याइदियो। आफैले आफैलाई पेट्रोल हालेर अनि आगो लगाएर कुनै बहादुरीभित्र पर्दैन। त्यस कारण यस्तो मति आजकल एकदम आत्महत्या गर्न बाध्य नबनाइयोस् भनेर आत्महत्या गर्ने कुरो पनि कुनै ठुलो महान काम हो कि जस्तो गरेर उक्साउने दुरुत्साहन गर्ने खालका प्रयासहरू भएका छन्। आत्महत्या अर्कालाई मार्नु 20 वर्ष जेल जाने काम हो, आफैलाई मार्नु नर्क जाने काम हो। झन् आफैलाई मार्न पाइन्छ, अर्कालाई मार्न हुँदैन भने आफैलाई मार्ने। आजकल झन् किट पतङ्ग चराचुरुङ्गी नमार अनि छैँ गाउँदै हिँड्नुभएको छ, हिँड्दा पाइतालाले किरै नमारोस् भन्नु। यता हामी चाहिँ आफैलाई मार्ने, पैतालाले किरा नमरोस् भन्ने, अनि आफैले आफैलाई मार्ने, यस्तो पनि काम गर्नुहुन्छ। त्यस कारण यतातिर लाग्ने होइन, हामी बहादुरका सन्तान हौँ, बहादुरीका साथ अगाडि बढ्छौँ। हरेस्कार होइन, योग मायादेखि लिएर अनेक महिलाहरू नै आज अखिल नेपाल महिला सङ्घले महिला मुक्तिको यो राष्ट्रपति विद्यादेवी भण्डारी विशेष अर्थात् यो विशेषाङ्कको रूपमा यो महिला मुक्तिलाई नै निकालेको छ। यस बिन्दुसम्म हामी आइपुगेका छौँ किनभने राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कति ठेस लाग्दा वा आफ्ना सङ्कीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छ, ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा, भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपल्ट मात्रै होइन फेरि उहाँ जिद्दी गरेर म यसमा रहनै पर्छ भनेर होइन,
अघिल्लो कार्यकालको उहाँको सफल सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर पहिलोपल्ट सम्पूर्ण निर्वाचक मण्डल बनिसकेका थिए, प्रदेश सभाहरू गठन भइसकेका थिएन, राष्ट्रिय सभा गठन भइसकेका थिएन, त्यस्तो अवस्थामा प्रतिनिधि सभाले नै गठन गर्नु परेको थियो, त्यति बेला थिएन, थियो राष्ट्रिय सभा, थियो राष्ट्रिय सभा र प्रतिनिधि सभा थियो, होइन संविधान सभा मात्रै थियो, संविधान सभा मात्रै थियो, त्यो आफै व्यवस्थापिका संसद हुन्थ्यो र व्यवस्थापिका संसदको हैसियतले त्यसले मात्रै निर्वाचित गरेको थियो पहिलोपल्ट। त्यो काम देखिसकेपछि, निर्वाचक मण्डल बनिसकेपछि, प्रदेश सभाहरू देखिसकेपछि उहाँलाई सिङ्गै देशले अत्यधिक मतले राष्ट्रपति, एक कार्यकालको छोटो भए पनि एक कार्यकालका अनुभवहरूलाई हेरेर उहाँलाई बनाएको थियो। यो हामी नेपालीहरूका लागि गर्वको विषय हो। यस आन्दोलनको नेत्री नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा हुनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ। तपाईँहरूले उहाँको राष्ट्रपतित्वको सन्दर्भमा यो महिला मुक्ति मुक्त जसरी प्रकाशित गर्नुभएको छ, यो अत्यन्तै प्रशंसनीय काम। हाम्रो देशमा प्रथम महिला, अब नेत्रीहरू त थुप्रो छन् उहिलेदेखि, नेपालमा यही नेपालमा एसएलसीको बोर्ड हुँदा 84 विद्यार्थीहरू एसएलसी बोर्डमा एपियर गरेका थिए, जसमध्ये 4 महिला थिए, साधना प्रधान, सहना प्रधान, अङ्गुर बाबा जोशी, अर्को एउटा नाम यदि कसैलाई याद छ भने, जे होस् मैले 3 नाम मात्रै अहिले सम्झेँ। 4 एपियर गर्नुभएको थियो एसएलसीमा, 4 राम्रो नम्बरका साथ एसएलसी पास गर्नुभएको थियो। 4 जयतु संस्कृतमा आन्दोलन, त्यस आन्दोलनमा साधना प्रधान, सहना प्रधान, मङ्गलादेवी सिंहहरू सरिक हुनुहुन्थ्यो विद्यार्थीको हैसियतमा, र उहाँहरू त्यस आन्दोलनमा सरिक भएर अनेक यातना सहने, भाग्दा खुट्टा भाँचिएर, लडेर खुट्टा भाँचिने अनेक प्रकारका शास्तिहरू उहाँहरूले भोग्नु परेको थियो, तर उहाँहरू बहुतै दृढताका साथ अगाडि बढ्नु। मङ्गलादेवी सिंह, सहना प्रधान, साधना प्रधान, मोती देवी, स्नेहलता लगायत थुप्रै महिला नेत्रीहरू, र उहाँहरूभन्दा अगाडि नेत्रीको रूपमा चर्चा नभएका तर महानेत्रीहरू, टङ्कप्रसाद आचार्यको श्रीमती रेवन्ता आचार्य, रामहरी जोशीको श्रीमती, यस्ता अनेक महिलाहरू, गङ्गालालको श्रीमती, त्यस्तो महिलाहरू जसले अत्यन्तै साहसका साथ राणाहरूसँग टक्कर लिएका थिए, जुधेका थिए र प्रभावकारी ढङ्गले, प्रभावशाली ढङ्गले विरोध गरेका थिए, त्यो इतिहास हामीसँग छ। र द्वारका देवी ठकुरानी नेपालको पहिलो महिला मन्त्री भए। यद्यपि नेपालमा अन्यत्र जस्तो होइन, राजेन्द्र राज्यलक्ष्मी जस्ता नायबी नै भए पनि, राजमाता भएर नायबी भए पनि रणबहादुर शाहकी आमा, पृथ्वीनारायण शाहकी नातिनी बुहारी, उनले रणबहादुर शाह सानै भएको हुनाले
उनका पति बिहेको राजा भएको दुई वर्षपछि नै बितेको हुनाले उनले नायबी चलाउनु परेको थियो र नायबी चलाएर उनले नेपाल एकीकरण भयो अत्यन्तै प्रभावशाली ढङ्गले नेतृत्व गरेको नेपाल एकीकरणको नेतृत्व उनले गरेकी थिइन् राजेन्द्र राज्यलक्ष्मी देवी एकीकरणको नेतृत्व एउटा महिला शासक हो अरू देशहरूमा भन्दा राजतन्त्र भए पनि नेपाल चाहिँ अलिक एडभान्स थियो भन्ने कुरा अरू देशमा त्यसरी नायबी चलाउने नायकत्व लिने एकीकरणको अभियानको नेतृत्व गर्ने त्यो काम महिलाहरूले गर्न सक्दैन थिए त्यस्तो जमाना हो यो 18 शताब्दीको कुरा त्यस बेला अहिले आएर हेर्दाखेरि हामी नेपाली समाज निकै धेरै एडभान्स रहेछ भनेर यद्यपि यहाँ विकृति विसङ्गति नभएका होइन सती प्रथा जस्ता कुराहरू थिए यहाँ पनि दास प्रथा जस्ता कुराहरू थिए अनेक अनेक अनुचित खालका कुराहरू यहाँ थिए बहुविवाहका अनेक प्रचलनहरू थिए अनेक भ्रम अन्धविश्वासबाट पैदा भएका कुराहरू थिए तर पनि समग्रतामा भन्दा नेपाली समाज कन्जर्भेटिभ चाहिँ थिएन त्यसकारण यहाँ उहिलेदेखि जो यत्र नारेस्तु भुज्यन्ते रमन्ते तत्र देवता भन्ने त्यो मन्त्र पनि सँगसँगै चलेको थियो महिलाहरूको सम्मान यस भेगमा वेदका रचयिताहरू महिलाहरू समेत थिए महिलाहरूले मात्रै रचना गरे होइन तर वेदका ऋचाहरू महिलाहरूले रचना गरे उपनिषद्हरू महिलाहरूले रचना गरे र यस्ता थुप्रै सन्दर्भहरू कालिदासलाई विद्वान बनाउने उनकी श्रीमती हुन् हामी सबैले पढेका छौँ हामी सबैलाई थाहा छ कालिदास पहिले अनपढ मात्रै होइन निरक्षर मूर्ख थिए तिनलाई बिहे पश्चात उनकी श्रीमतीले शिक्षा दीक्षा तालिम दिएर पढाएर सिकाएर पहिलो नाटक अभियान शकुन्तलम विश्वको पहिलो नाटक सम्भवतः अभियान शकुन्तलम नै विश्वको पहिलो नाटक हो किनभने यो पहिलो संस्कृत नाटक हो त्यसभन्दा अगाडि कुनै नाटक दुनियाँमा थिएन पहिलो काव्य मेघदूत यस्ता काव्यहरू दुनियाँमा हुँदैन यस्ता सृजना अब यी चिजहरूको प्रेरणा महिलाहरूले गरेका थिए यसको अगुवाई महिलाहरूले गरेका थिए मैले यसमा धेरै समय लिएर नचाहन्न किन यस्ता प्रसङ्गहरू ल्याउँदाखेरि थुप्रै थुप्रै प्रसङ्गहरू आउँछन् फेरि चारतिर कुरा छरिने खतरा हुन्छ उहाँले कुरा छरिएला भनेर मलाई डरले हेर्दै हुनुहुन्छ उहाँले कुरा छरिन्छ कि भनेर त्यसकारण म चारैतिर कुरा नलगिकन नेपाली समाजमा महिला दिदीबहिनीहरूले नायबी चलाएर होस् कि अरू हिसाबले होस् अथवा कालिदासहरूलाई विद्वान बनाएर होस् वेदका ऋचा रचना गरेर होस् कि आफ्ना घर घरमा छोराछोरीहरूलाई शिक्षा दीक्षा उचित ढङ्गले दिएर होस् नेपालमा चलन के थियो भने बाबुको नाम लेख्ने चलन थिएन फलानीको पुत्र फलानु भनेर लेख्थे जब कुनै शास्त्र यस्तो शास्त्र कसैले लेख्यो यस्तो किताब लेख्यो भने उसले के लेख्थ्यो भने आफ्नो नाममा फलानीको पुत्र फलानु भनेर लेख्थ्यो आमाको नाम चाहिँ अगाडि लेखेको हुन्थ्यो किनभने उसले के बुझ्थ्यो भने मेरो यो ज्ञानको पछाडि यस ज्ञानको मुहानमा मेरी आमा हुनुहुन्छ
अहिले पनि तपाईँ हामीले प्राय राजनीतिक पार्टीका दस्तावेज बाहेकहरू स्वतन्त्र व्यक्तिले लेखेका ग्रन्थहरू हेरौँ भने त्यसमा सुरुमै लेखेको हुन्छ लेखकीय मन्तव्यमा लेख्या हुन्छ मेरो श्रीमतीको योगदान नभएको भए म यो पुस्तक प्रकाशन गर्नु त के लेख्न पनि सक्दैनथेँ भनेर लेख्या अर्थात् श्रीमतीको त्यो भूमिका हुन्छ र मात्रै किताब लेख्न सकिन्छ मैले त धेरै केही भन्नु पर्दैन मेरो श्रीमती नभएको भए अहिलेसम्म म बाँच्नै सक्ने थिएँ उहिले मान्छे म चाहिँ तुलसीको मठको तुलसी जस्तै हो एक दिन पानी हालेन भने ओइलाउन ओइलाउन थाल्छ त्यस्तै अलिकति जतन गरेर बचाउनु पर्छ त्यसै गरेर बचाइहाल्छ अरूको पनि त्यस्तै होला म पुरुष साथीहरूलाई भन्न चाहन्छु बाहिर फेर हिँड्दा धाक लगाए पनि घरमा धाक नलगाए हुन्छ अन्नदाताहरूसँग धाक नलगाए हुन्छ खै महिला बिना समाजको परिकल्पना गर्न सकिँदैन महिला बिना सृजनाको परिकल्पना गर्न सकिँदैन महिला बिना सृष्टिको परिकल्पना गर्न सकिँदैन प्रकृति बिना सृष्टिको परिकल्पना गर्न शास्त्रले विज्ञानले सबैले महिलालाई प्रकृति रूपमा लिन्छ प्रकृति स्वरूप अनि त्यस्तो महिलाहरू पछाडि परे भने समाज कसरी अगाडि बढ्छ त्यसकारण अब महिलाहरू पछाडि पर्नु हुँदैन भनेर यस वर्ष संयुक्त राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घले डिजिटल इनोभेसन एन्ड टेक्नोलोजी फर जेन्डर इक्वालिटी यो नारा दिएको छ यसपल्ट र अर्को सजिलो नारा पनि दिएको छ एम्ब्रास इक्वालिटी इक्विटी एम्ब्रास इक्विटी र त्यसले चित्र दिएको छ यस्तो गरेर यस्तो गरेर समानतालाई अँगालो त्यो अँगाल्ने कुरा हो हामी सबै समानतालाई अँगाल्छौँ चाहे जेन्डरको प्रश्न होस् चाहे अरू प्रश्न हो वी इम्ब्रास इक्विटीलाई हामी इम्ब्रास गर्दछौँ अपनाउँछौँ अँगाल्छौँ यो नारा यसपल्ट दिएको छ आज विश्वभरिमै 10 बजेदेखि 11:30 बजेसम्म बिहानको 10 बजेदेखि 11:30 बजेसम्मको समय अन्तर्राष्ट्रिय महिला दिवसका फङ्सनहरूको लागिको समय हो त्यसभित्रै तपाईँहरूले सुरु गर्नुभएको छ धन्यवाद छ स्थानीय समयअनुसार 10 बजेदेखि 11:30 बजेसम्मका लागि यस वर्ष अहिले अब संयुक्त राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घको विमेन कमिसनले डिजिटल र इनोभेसन एन्ड रिसर्च एन्ड टेक्नोलोजी इनोभेसन एन्ड टेक्नोलोजी इज फर जेन्डर इक्वालिटी जेन्डर इक्वालिटीका लागि यिनीहरूको प्रयोग हुनुपर्छ यसरी अगाडि सारेको छ अर्थात् हामीले अब इम्पावर गर्नलाई के गर्नुपर्दछ भन्दा इम्पावर गर्नका लागि हामीले महिलाहरूलाई शिक्षित बनाउनु पर्दछ महिलाहरूलाई आधुनिक इनोभेसन आधुनिक टेक्नोलोजी त्योसँग परिचित गराउनु पर्दछ र त्यसको प्रयोगबाट अगाडि बढ्न सक्ने आधुनिक महिलाको रूपमा विकास गर्नुपर्दछ होइन भने महिला फेरि पनि पछाडि पर्दछ त्यसकारण यदि हामीले इनोभेसन र टेक्नोलोजीलाई महिलाहरूका लागि र विज्ञान प्रविधि र आधुनिकता सबैका लागि
यस ढङ्गले अगाडि बढ्यो भने हामी हासिल गर्न सक्दछौँ यो कुरा। तर यहाँनेरि हाम्रोमा त बालबालिकालाई विद्यालय पठाउने समस्या छ, त्यसमाथि बालिकालाई विद्यालय पठाउने। म स्मरण गर्न चाहन्छु, सामाजिक समानताको सन्दर्भमा महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा हामीले थुप्रै काम गरेका छौँ, कानुन निर्माणको प्रसङ्गमा र व्यवहारिक कदम चाल्ने प्रसङ्गमा थुप्रै कामहरू गरेका छौँ। एकल महिलालाई हेर्ने प्रसङ्ग होस्, महिलाको 33% हरेक ठाउँमा सहभागिताको प्रश्न होस्, र हामीले दुनियाँका विभिन्न देशमा जाँदा विभिन्न फोरमहरूमा पनि नेपालको पार्लियामेन्टमा 33% महिला सहभागिता छ भन्दा, र त्यो हामीले संवैधानिक व्यवस्था गरेका छौँ भन्दा गडगडाहट ताली आउँछ। किन ताली आउँछ भन्दा दुनियाँका धेरै देशहरूमा त्यस्तो छैन, केही देशमा मात्रै 33% सङ्ख्या पुर्याएको छ। जहाँ हामी पछाडि छौँ तर हाम्रो समाज पछाडि परे पनि यहाँ कम्युनिस्ट पार्टी भएको हुनाले जनकपुरको दोस्रो राष्ट्रिय परिषदको बैठकबाट एउटा हस्ताक्षर क्याम्पेन दिदीबहिनीहरूले सुरु गर्नुभयो, विद्या भण्डारीले त्यति बेर पनि नेतृत्व गर्नुभएको थियो, र त्यस क्याम्पेनले 5% भनेर संविधानले तोकेको ठाउँमा अहिले कमसेकम कानुन बनाएर कम्तीमा 5% भनेको छ, त्यसलाई कम्तीमा 5 होइन बढाउनुपर्छ। अहिले स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसमा कम्तीमा 15-20% चाहिँ पुर्याइहाल्नुपर्छ भनेर हामीले कानुन बनायौँ महिला दिदीबहिनीहरूको मागअनुसार, र 20% अर्थात् 2,00,000 प्रतिनिधिहरूमध्ये हामीले 40,000 महिला निर्वाचित जनप्रतिनिधिको रूपमा अगाडि आउने मौका पाउनुभयो र प्रभावकारी ढङ्गले काम गर्नु। अहिले हामीले 20%भन्दा बढी 40% लगभग 40%को सङ्ख्या स्थानीय तहमा उपस्थित हुनुपर्ने, 50% मेयर उपमेयरमा हुनै पर्ने, अल्टरनेट त्यो हुनै पर्ने, सभामुख उपसभामुख हुनै पर्ने अल्टरनेट, यस प्रकारको व्यवस्थाहरू समेत गरेको हुनाले महिला सशक्तिकरणको क्षेत्रमा, महिला नेतृत्व विकासको क्षेत्रमा थुप्रै कामहरू भएका छन्। कतिपय मान्छेहरूले भन्न सक्छ फेरि पछाडि कुरा किन गरिराख्नुभएको छ साथीहरू, त्यहाँ सबै दिदीबहिनीहरूलाई चुप्प लागेर बस्नु भन्नुहोस् त, उठेर गलम मलम गरिराख्नुभएको छ, भएन नि त्यो। र जहाँको तहीँ छौँ हामी भन्ने कुरा होइन, हामीले ठुलो प्रगति गरेका छौँ, दुनियाँले नगरेको प्रगति गरेका छौँ, केही देशहरूले मात्रै यो यति प्रगति गरेको छ, सामाजिक न्याय र समानताको क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा, महिलाको सामाजिकीकरणको क्षेत्रमा, महिला जागरणको सन्दर्भमा, उत्थानको सन्दर्भमा। अहिले केही समस्या नभएका होइन, अहिले पनि हामी विभिन्न प्रकारका महिला हिंसा, महिलामाथिका ज्यादती, अनेक प्रकारका कुराहरू भोगिरहेका छौँ, सुनिरहेका छौँ, त्यस्तो कुराहरूको हामीले सामना गर्नु परिरहेको छ। तर हामीले राज्यको तर्फबाट संविधान निर्माण गर्दा, कानुन निर्माण गर्दा यस्ता ठाउँहरू छोडेका छैनौँ, विभेद हुन सक्ने ठाउँहरू छोडेका छैनौँ संविधान र कानुन निर्माण गर्दा। तर सामाजिक चेतनाले थुप्रै कुराहरू निर्धारण गर्दछ, त्यसकारण हामी सामाजिक चेतनाको शीघ्र अभिवृद्धि, सामाजिक मनोविज्ञानको परिवर्तन यस काममा लागेका छौँ, र हामीले यस सम्बन्धमा रेप केसहरूको विरुद्ध, महिला हिंसाका विरुद्ध, तेजाब जस्ता काण्डहरूका विरुद्ध अध्यादेशबाट समेत तत्काल कानुन ल्याएर त्यसलाई कडाइका साथ रोक्ने प्रयास गऱ्यौँ र त्यसमा उल्लेख्य सफलता पनि प्राप्त गर्छौँ। हामीले
एमालेले सरकार चलाएका बेला महिला हक अधिकार, महिला सुरक्षा, महिला सम्मान यसमा अत्यन्तै सजगताका साथ हामीले काम गरेका छौँ। त्यसो भएर नेकपा एमाले यस्ता प्रश्नहरूमा धेरै अगाडि छ। हिजो एकजना महिला आफूलाई नेत्री नै ठान्नुहुन्छ उहाँले पनि, उहाँले बोल्दै गरेको मैले सुने, आमाका नाममा पनि नागरिकता दिलाउने अभियानमा लाग्छु, आमाका नाममा नागरिकता दिलाउने अभियान सफल भइसक्यो, आमाका नाममा नागरिकता थुप्रैले लिनुभएको छ, त्यसकारण अब आमाका नाममा नागरिकता लिने कुरा गरेर कुनै नयाँ कुरा नयाँ मुद्दा उठाए भन्ठान्नु बेकारको कुरा भइसक्यो। यो 2063 साल जेठ 16 गते संसदको पुनस्थापित संसदको बैठकले माननीय तत्कालीन माननीय विद्यादेवी भण्डारीको अगुवाईमा सबै दलका महिलाहरूको सहमतिमा मागपत्र पेस गरेर प्रस्ताव पेस गरेर प्रस्तावक विद्यादेवी भण्डारी र अरू चार दलका कति दलका महिला साथीहरू समर्थक भएर संसदमा प्रस्तुत गरेर र संसदबाट सर्वसम्मतिले पास भएर ती कुराहरू कतिपय आइसकेका छन् र ती कानुनको रूपमा आएका हुन् जसलाई पछि हामीले 33% सहभागिता लगायतका कुराहरूलाई संविधानमा पनि व्यवस्था गऱ्यौँ, कानुनमा व्यवस्था गऱ्यौँ र व्यवहारमा कार्यान्वयन गऱ्यौँ। यसर्थ म के आग्रह गर्न चाहन्छु, महिला दिदीबहिनीहरूले अब केही भएको छैन होइन, केही भएको छ, पुगेको छैन, अरू थप उपलब्धि हासिल गर्नुहोस्, थप उपलब्धि हासिल गर्न हामी सक्छौँ। मैले सुरुवाती इतिहास भने कम्युनिस्ट घोषणापत्र जारी भएको केही महिनापछि नै सोसलिस्ट इन्टरनेसनलको तत्त्वावधानमा एलिजाबेथ क्याटको अगुवाईमा एउटा इन्टरनेसनल वुमेन अर्गनाइजेसन फर इक्वालिटी एन्ड जस्टिस, श्रमका निम्ति श्रमको समय घटाउने, पारिश्रमिक बढाउने, किन समय धेरै लगाउने र पारिश्रमिक कम दिने गरिन्थ्यो त्यस बेला महिलाहरूका लागि, त्यसो भएर कामको घन्टा घटाउने, पारिश्रमिक बढाउने यो नाराका साथ, समान कामको समान ज्यालाको नाराका साथ यस्ता अनेक मागहरू लिएर उहाँहरूले आवाज उठाउनु। 1848 अहिलेसम्म आइपुग्दा विश्वका कम्युनिस्टहरूले, विश्वका समाजवादीहरूले, विश्वका सामाजिक न्याय र समानताका पक्षधरहरूले, सामाजिक न्याय र समानता भनेको यो महिला र पुरुषका बिचमा मात्रै लाग्ने कुरा होइन, सामाजिक न्याय र समानताको कुरा अस्वीकार गर्न बुर्जुवाहरू सक्दैनन्, स्वीकार गर्न उनीहरूका स्वार्थले दिँदैन, उनीहरू बहुतै कन्ट्राडिक्सनमा छन्, बहुतै कन्ट्राडिक्सन। अप्ठ्यारो के छ भने अस्वीकार गर्न मिल्दैन, डराउँछन् उनीहरू अस्वीकार गर्दा जनतासँग, तर अर्कातिर उनीहरू त्यसलाई स्वीकार्न पनि सक्दैन, किनभने सामाजिक न्याय र समानता स्वीकार्ने बित्तिकै पुँजीवाद भन्ने तत्त्व समाप्त, त्यसकारण पुँजीवाद भन्ने तत्त्व नै समाप्त पारेर आफ्नो अस्तित्व नै समाप्त हुन्छ उनीहरूको, त्यसकारण बुर्जुवा शक्तिहरू, रियाक्सनरी शक्तिहरू सामाजिक न्याय र समानतालाई यथार्थमा भित्रैबाट आत्मसात गर्न सक्दैनन् र व्यवहारमा इम्प्लिमेन्ट सकेसम्म नगर्न खोज्छन्। तर अहिलेदेखि होइन, उनीहरूको सामाजिक व्यवस्थापन पहिले डन्डाका भरमा थियो, डन्डाका भरमा सामाजिक व्यवस्थापन, शासकीय शासक वर्गको सामाजिक व्यवस्थापन के थियो त, राज्यको व्यवस्थापन के थियो, राज्य के का लागि भन्दा सामाजिक व्यवस्थापनका लागि, त्यो डन्डाका भरमा थियो, त्यो डन्डाको भरमा नचलेपछि
म्याग्ना कार्टा जस्ता चिजहरू निस्किए। म्याग्ना कार्टा डन्डाको भरमा नचलेपछि अलिकति प्रोग्रेस, तर त्यसमा के छ भने मैले एक वर्ष एक दिन अगाडि फागुन 23 गते गत वर्ष पोखरामा बोल्दाखेरि पनि भनेको थिएँ, लगभग 1285 वर्ष अगाडिको म्याग्ना कार्टा भन्दा 1285 वर्ष अगाडिको स्पार्टकस मित्र, 1215 म्याग्ना कार्टा आएको थियो, ईसापूर्व 70 वर्षमा स्पार्टकस विद्रोह भएको थियो। त्यसो भएर स्पार्टकस विद्रोह 1285 वर्ष अगाडि म्याग्ना कार्टा भन्दा भए पनि त्यो स्पार्टकस विद्रोहको भावना जति एडभान्स थिएन, म्याग्ना कार्टाले स्ट्याटसका आधारमा, सोसल स्ट्याटस, इकोनोमिक स्ट्याटस, राजकीय स्ट्याटस, स्ट्याटसका आधारमा अधिकार भन्ने कुरातिर लग्यो, जो शासक वर्गीय हितलाई सुरक्षित गरेर जाने कुरा र सामाजिक व्यवस्थापन गर्ने कुरा थियो। तर स्पार्टकसहरूको विद्रोहको माप चाहिँ त्यस्तो नभएर समानतामा आधारित, त्यसर्थ यथार्थमा भन्ने हो भने स्पार्टकस विद्रोहको भावना म्याग्ना कार्टाभन्दा धेरै कदम अगाडि छ, त्यो वर्गीय दृष्टिकोण भनेको त्यही। र म्याग्ना कार्टादेखि लिएर आउँदाखेरि पछिल्लो समय म्यानेजमेन्टका सम्बन्धमा अनेक बिलहरू आए, अनेक ऐनहरू बने, अनेक चिजहरू बने, विद्रोह रोक्न, आलोचना मत्थर पार्न, विद्रोह रोक्न, त्यसका लागि र समाजलाई काम चलाउ ढङ्गले समानतामा पुर्याउने हिसाबले होइन, काम चलाउ हिसाबले त्यति बेरको असन्तुष्टि रोक्नका लागि र मान्छेलाई केही समय अल्प ल्याउनका लागि भएका थिए। हामी त्यसो गर्छौँ, मार्क्सले अगाडि सारेका सामाजिक परिवर्तनका र व्यवस्थापनका नयाँ प्रस्तावनाहरूमा अस्थायी क्षणिक आवधिक कुरा होइन, सम्पूर्ण सामाजिक न्याय र समानताको परिकल्पना छ, त्यसको पृष्ठपोषक छ। त्यसै गरेर लेनिनले अगाडि सारेको सामाजिक व्यवस्था, राजनीतिक प्रणालीदेखि लिएर सम्पूर्ण सामाजिक प्रबन्ध, राज्यको सञ्चालन, ती कुराहरू सामाजिक न्याय र समानतामा आधारित हुनुपर्छ भन्ने मान्यता र त्यो परिस्थिति सिर्जना गर्नेतर्फ अभिप्रेरित र उन्मुख थिए। अरू पनि सोसलिस्ट सिस्टमहरूको उद्देश्य त्यही, र महिला दिदीबहिनीहरूले यो क्लास स्ट्रगलभन्दा पृथक कम्युनिस्ट घोषणापत्र नआएको भए, सोसलिस्ट इन्टरनेसनल नबनेको भए पहिलो महिला भेला, पहिलो महिला सङ्गठन 1948 सम्भव थियो, त्यहाँबाट यो बढ्दै आएको छ। त्यसकारण हामीले नै हो गर्ने, म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कसले गर्छ त यो काम भन्दा हामीले गर्छौँ, हरेकले ठान्नु पर्यो म गर्छु, मैले गर्छु भनेर हरेक, म महिला दिदीबहिनीहरूलाई पुरुष साथीहरूले नसुन्ने गरी भन्न चाहन्छु, अहिलेको आन्दोलनमा के देखियो भने महिलाहरूको पार्टीप्रतिको निष्ठा, आन्दोलनप्रतिको निष्ठा तुलना त नगरौँ, तुलना गर्नै पर्दैन, यसै माथि छ। त्यो सर्वे गरे हुन्छ, चित्त दुख्ने भएको हुन सक्ने भएको हुनाले पुरुष साथीहरूले नसुन्नु होला भनेर मैले नसुन्ने गरी भनेको, तर आफू नभए पनि पार्टी हुनुपर्छ भन्ने महिलाहरूमा जुन भावना छ, त्यही भावना त्यसै मात्रामा पुरुषहरूमा हुने हो भने अहिलेको भन्दा डेढा शक्ति यसै बढ्छ, अहिले बढ्छ।
मुख्य कुरा इमान्दारीका, अब महिलामा अपवाद छैन भन्ने कुरा चाहिँ होइन है। फेरि महिला दिदीबहिनीहरूले हाम्रो चाहिँ केही कुरा बुझाएर हिँड्छन् उनीहरूले भन्ने, हामीले चलाकीले नै खाएका रहेछौँ भन्ने पनि नठाने हुन्छ, किनभने कहाँ कहाँ के भएको छ हामीले त्यो पनि देखेका छौँ। तर हामी कसैलाई इन्डिकेट गर्न चाहँदैनौँ। कम्पेरिटिभली महिला दिदीबहिनीहरूको निष्ठा, आज एमाले यस ठाउँमा यस अस्तित्वमा पार्टी कब्जा गरेर आफ्ना नेताहरूलाई पार्टीको साधारण सदस्यबाट समेत निकाल्दा पनि पार्टीलाई जहाँको तै जस्ताको त्यस्तै सशक्त ढङ्गले अगाडि बढाउने काममा महिला दिदीबहिनीहरूको योगदान असाधारण र सर्वाधिक, त्यस कुराको म प्रशंसा गर्न चाहन्छु। यो स्थिति त्यसै कारण त महिलाहरू सत्यको पालनाको सन्दर्भमा, कर्तव्यको पालनाको सन्दर्भमा बानी परेको हुन्छ। बाबुले छटपटाउनु पर्दैन मेरो बच्चा चाहिँ भोकले तडपियो होला भनेर, आमाले छटपटाउनु पर्छ। बाबुसँग त बच्चालाई खुवाउने चिज पनि हुँदैन, के छटपटाउनु। महिलाहरू त्यस कारण चिन्तित हुन्छन् कि बच्चा कोक्रामा रोइराखे होला। अहिले कतिपय दिदीबहिनीहरूलाई चिन्ता भएको हुनसक्छ, घरमा बच्चा के भइराखेको छ कसो छ आदि। त्यो निष्ठा जीवन सम्पूर्ण रूपमा, कसैको जीवन सम्पूर्ण रूपमा आश्रित, यस वा उस हिसाबले सम्पूर्ण रूपमा जीवन आश्रित भइराखेको हुन्छ महिलाहरूले। त्यसर्थ महिलाहरूको भूमिकाको म प्रशंसा गर्न चाहन्छु र अब महिलाहरू सम्पूर्ण रूपमा बराबर हक अधिकार, बराबर अवसर र अवसरसम्मको पहुँच, त्यस कुरामा समान हुनुपर्दछ। र अब यस वर्षको श्रमिक महिला दिवसमा अलिक बढ्दै चर्को गरी लागेको नारा के हो भने, आजको दिन मात्रै होइन अब उपरान्त आठ मार्चै आठ मार्च हुनुपर्छ। हरेक दिन मार्च आठ, हरेक दिन मार्च आठ भनेको महिलाको खुसीको दिन, महिलाको उत्सव, महिलाको चाड, महिलाले आफूलाई स्वतन्त्र छु, सुरक्षित छु, अधिकार सम्पन्न छु, सम्मानित छु भनेर ठान्ने परिस्थिति हरेक दिन हरेक घरमा, हरेक सहरमा, हरेक बजारमा, हरेक पसलमा, हरेक कार्यालयमा, हरेक गल्लीमा, हरेक बसमा, हरेक ट्रेनमा, हरेक प्लेनमा जहाँ पुग्छ त्यहाँ पर्दछ। त्यसो भयो भने हरेक दिन आठ मार्च हुन्छ। त्यस कारण आठ मार्च आज एक दिन मात्रै होइन अबका सबै दिन आठ मार्च तुल्य हुनुपर्दछ भनेर आज विशेष गरी अन्तर्राष्ट्रिय महिला के भन्छ यो महिला अन्तर्राष्ट्रिय महिला श्रमिक महिला सम्मेलन के समिति छ नि अन्तर्राष्ट्रिय, तपाईँहरूको होइन यो इन्टरनेसनल कुरा गर्दैछु, यो इन्टरनेसनलले दिएका नारा हुन् क्या होइन, त्यस कारण यो इन्टरनेसनल वुमेन कमिसनले दिएको, वुमेन कमिसनले दिएको नारा भित्र यो पनि छ कि अब उपरान्त यस्तो। आज महिलाहरूको योगदानको प्रशंसा गर्ने दिन हो, महिलाहरूको कामको प्रशंसा गर्ने दिन हो, महिलाहरूको बारेमा बोल्ने दिन हो, चर्चा गर्ने दिन हो, महिलाहरूको सुन्दरताको वर्णन गर्ने दिन हो। र महिलाहरू को सुन्दर उज्जवल भविष्यको निम्ति सङ्कल्प गर्न दिनु आजको दिन। त्यस कारण म हाम्रो पार्टीको तर्फबाट सबै दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँ उपस्थित हुनुभएका, यहाँ उपस्थित नहुनुभएका, सम्पूर्ण देशभित्र र देश बाहिर रहनुभएका नेपाली दिदीबहिनीहरू र विश्वभरिका सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आजको यस विशेष दिनमा
म मेरो पार्टीको तर्फबाट तपाईँहरूप्रति असाधारण सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूप्रति तपाईँहरूका कामको असाधारण उच्च मूल्याङ्कन गर्न चाहन्छु। तपाईँहरूको योगदानको कदर गर्न चाहन्छु। तपाईँहरूको गौरवपूर्ण इतिहासको, तपाईँहरूको आन्दोलनको इतिहासको, तपाईँहरूको व्यक्तिगत प्रयासको सबैको प्रशंसा गर्न चाहन्छु। तपाईँका सकारात्मक पक्षहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु र तपाईँहरूबाट यो महिला समानताको कुरो, नारी समानताको कुरो, स्वतन्त्रताको कुरो, सशक्तिकरणको कुरो छ, यो नारीहरूका निम्ति मात्रै होइन, मानव जातिका निम्ति हो। त्यसकारण यो हामी सबैको कर्तव्य हो। हामी सक्छौँ भन्ने कुरा हामी हरेकले ठान्नुपर्छ। वी क्यान, हामी गर्न सक्छौँ। यही भावनाका साथ यस अन्तर्राष्ट्रिय महिला दिवसले हामीलाई प्रेरणा दियोस्। म सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। तपाईँहरू सशक्त फिल गर्नुहोस् आफूलाई र अगाडि बढ्नुहोस्। धन्यवाद। यस कार्यक्रमको आयोजनाका लागि पनि धन्यवाद।